ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। दर्शकबिन नमस्ते। सम्पूर्ण एस्ट्रोलोजी 85 अनलाइन परिवार लगायत देश विदेशमा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। आज म तपाईँको लागि एकदमै भाग्यशाली दिन, तपाईँको जुन बार तपाईँले शुभ कार्य गर्न चाहनुहुन्छ, शुभ मङ्गलमय कार्यक्रम गर्न चाहनुहुन्छ या लामो दूरीको विदेश यात्रा लगायत तपाईँका विभिन्न ट्राभल यात्राहरू गर्न चाहनुहुन्छ त्यसको लागि र त्यस्तै तपाईँको लागि शुभ रङ कपडाहरू तपाईँले चयन गर्दा तपाईँलाई कुन सुइटेबल हुन्छ त्यसको लागि लिएर, अनि तपाईँको लागि भाग्य अङ्कहरू तपाईँले कुनै पनि कार, बाइक, स्कुटर या कुनै पनि लाटरीहरू लिँदा तपाईँको लागि कति फलिफाप हुन्छ, कुन नम्बरले तपाईँलाई साथ दिन्छ भन्ने कुराहरू लिएर म 12 राशिको मेष राशिदेखि लिएर मीन राशिसम्मको पुरा उपस्थित लिएर उपस्थित भएको छु। तपाईँले यहाँ बताइए अनुसार पक्कै पनि आफ्नो जीवनमा फलो गर्नुभयो भने अवश्य नै सफलता साइज प्राप्त गर्न सक्नुहुनेछ, मेरो यसमा पूर्ण विश्वास छ। र म सबैभन्दा पहिला सुरु गर्नेछु मेष राशिबाट। मेष राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली दिन यह राशि एकदमै मङ्गल ग्रहसित सम्भावित भएको कारणले गर्दाखेरि यस राशिभित्र पर्ने जति पनि अभिभावकहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि भाग्यशाली दिन भनेको मङ्गलबार अति शुभ दिन मानिन्छ। कुनै पनि शुभ कार्य या तपाईँ विदेश यात्रा, कुनै पनि आफूले चाहेको कुराहरू गर्न चाहनुहुन्छ भने त्यो दिनमा गर्दा बढी सफलता अवश्य प्राप्त हुन्छ। साथमा तपाईँलाई बिहिबार र अनि रविबार पनि अति नै शुभ मानिन्छ भने त्यस्तै तपाईँको लागि मेष राशि भएका व्यक्तिहरूका लागि शुक्रबारको दिन अशुभ रहन्छ। यो दिनमा तपाईँले धेरै तनावपूर्ण दिन भोग्नु पर्ला र काम पनि नबन्ला। यो दिनमा तपाईँले कुनै पनि विदेश यात्रा लगायत शुभ मङ्गलमय कार्यक्रम र कुनै पनि यात्राहरू नगर्दा तपाईँको लागि राम्रो हुनेछ। त्यस्तै मेष राशिको लागि अब रहेको छ भाग्यशाली रङ। तपाईँले कुनै पनि वस्त्रहरूको धारण गर्दा या तपाईँले आफूले लगाउँदा, चयन गर्दा या किन्दाखेरि तपाईँको लागि मेष राशि भएका व्यक्तिहरूका लागि रातो कपडा, रातो रङ अरेन्ज कलरसित या तपाईँले सफेद रङ अलिकति गुलाबी स्टाइलको त्यस्ता रङहरू तपाईँको लागि अति शुभ कपडाहरू मानिन्छ। तपाईँले यसमा मानसिक शान्ति र तपाईँलाई एकदमै आनन्द मिल्ने गर्छ यी कपडाहरू लगाउँदा र तपाईँलाई एकदम सुइटेबल पनि गर्छ। त्यस्तै तपाईँले हमेसा एउटा रुमाल पनि, रातो रुमाल आफ्नो पकेटमा या पर्समा कहीँ पनि राख्न सक्नुभयो भने, आफूभन्दा अलग छुटाउनु भएन भने पनि पक्कै पनि तपाईँलाई यसले एकदमै तनावको टाइममा पनि केही शान्तिको भावना अवश्य पुर्याउनेछ। त्यस्तै मेष राशिको लागि भाग्य अङ्कहरू, मेष राशि भएका व्यक्तिहरूका लागि तपाईँ कुनै पनि दर्शक अभिभावकहरूको लागि कुनै पनि घर, गाडी, कम्पनी कुनै पनि नम्बरहरू राख्दाखेरि तपाईँले 9 नम्बर अति भाग्यशाली हुन्छ। 9 नम्बरको साथसाथमा 18, 27, 36, 45, 54, 63, 72 शुभ अङ्क अति नै राम्रो मानिन्छ मेष राशि भएका व्यक्तिहरूका लागि। त्यस्तै अब रहेको छ तपाईँको वृषभ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क। तपाईँको वृषभ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 6 अति भाग्यशाली अङ्क मानिन्छ। त्यस्तै साथमा तपाईँको 15, 24, 33, 42, 51 अङ्क अति शुभ मानिन्छ भने त्यस्तै तपाईँको 4, 5, 8 अङ्क एकदमै अशुभ मानिन्छ। यो अङ्क तपाईँले कहिले पनि जीवनमा प्रयोग नगर्नुहोला र त्यस्तै अगर कुनै पनि त्यस्तोमा 1, 2, 3 नम्बरसम्म तपाईँलाई यसले केही सामान्य मानिन्छ, त्यति फलदायक मानिँदैन र यहाँ बताएअनुसार तपाईँले पक्कै पनि आफूलाई चयन गर्न सक्नुभयो भने सफलता हासिल अवश्य गर्न सक्नुहुनेछ भने त्यस्तै वृषभ राशिको लागि रहेको छ रङ। वृषभ राशि भएका व्यक्तिहरूका लागि निलो र जामुनी रङ अति भाग्यशाली मानिन्छ र अलिकति सेतो कलर पनि अति नै शुभ मानिन्छ। यिनीहरूलाई यो कपडा लगाउनाले मनमा शान्ति, एकदम सकारात्मक सोच, आनन्द, एकदम तनाव भएको बेलामा पनि अति उत्तम हुन्छ भने एउटा सेतो रङको, हल्का निलो रङको लागि अति शुभ मानिएको कारणले गर्दाखेरि तपाईँले हमेसा जहिले पनि कुनै पनि यात्रा गर्दा होस्, शुभ कार्य मङ्गलमय कार्यक्रम गर्दा होस् या कहीँ पनि जे कुरा गर्दा पनि तपाईँले एउटा सेतो कलरको रुमाल आफूसँग राख्न सक्नुभयो भने निश्चय रूपमा तपाईँलाई सफलता अवश्य मिल्छ। र भाग्यशाली दिन
वृषभ राशि भएका व्यक्तिहरूका लागि यो शुक्र ग्रहको निकट मानिने कारणले र शुक्र सम्बन्धी सम्बन्धित मानिएको कारणले यस वृषभ राशि भएका व्यक्तिहरूका लागि दर्शक अनुभवहरूका लागि भाग्यशाली दिन शुक्रबार अति शुभ र अति फलदायक मानिन्छ। हरेक कार्यक्रम, शुभ मङ्गलमय कार्यक्रम, लामो दूरीको यात्रा, विदेश यात्रा लगायत हरेक काममा तपाईँलाई अति शुभ मानिने गरिन्छ। त्यस्तै तपाईँको लागि वृषभ राशि भएका व्यक्तिहरूका लागि बुधबार एवं शनिबार पनि अति शुभ मानिन्छ भने त्यस्तै वृश्चिक राशिको चन्द्रमा तपाईँको दिन महत्त्वपूर्ण कार्य, जस दिन मतलब वृश्चिक राशिमा चन्द्रमा भ्रमण गरिरहेको हुन्छ त्यो दिन अझ कुनै पनि कार्य आरम्भ नगर्नुहोला, तपाईँको लागि एकदमै शुभ रहन्छ। जस्तै तपाईँको वृषभ राशिमै चन्द्रमाले भ्रमण गरेको बेलामा तपाईँ अझ राम्रो प्रतिफल र सफल अवश्य हुन सक्नुहुनेछ भने त्यस्तै उहाँहरूको लागि एकदमै राम्रो हुन्छ। र अब रहेको छ राशिमा मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क यस राशि भएका जातक, अभिभावक, दर्शकबिनहरूको लागि 5 अङ्क अति भाग्यशाली अङ्क मानिन्छ भने त्यस्तै तपाईँको 5 अङ्कको साथमा 14, 23, 38, 41 र 68 अङ्क अति शुभ मानिने गरिन्छ। यो नम्बरको तपाईँले चयन गरेर कुनै पनि कारोबार या आफ्नो उसमा जीवनमा लागू गर्नुहुन्छ भने पक्कै पनि तपाईँलाई सबै कुरामा सफलता र खुसी प्राप्त हुने देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ दिनहरू र शुभ रङहरूको लागि कुरा गर्दा, मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ रङको लागि तपाईँले कुनै पनि कपडा आफूले चयन गर्दा थोरै अरेन्ज, थोरै पहेँलो या केसरी रङ अति भाग्यशाली रङ मानिन्छ। हरियो कलर पनि अति मानसिक शान्ति र एकदमै तपाईँलाई एकदमै तनावको बेलामा पनि अति शान्त राख्ने भावना कोसिस अवश्य गर्छ। यस रङ लगाउनेहरूले मानसिक शान्ति, सकारात्मक सोच, एउटा ऊर्जा अवश्य प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँले पहेँलो या हरियो कलरको रुमाल आफ्नो पकेटमा अवश्य राख्नुभयो भने पनि तपाईँलाई सफलता र एकदमै शान्ति अवश्य मिल्नेछ। त्यस्तै मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ दिन तपाईँको लागि बुध ग्रहसँग निकट र एकदम सम्भावित भएको कारणले यस राशि भएका जातकहरू या तपाईँ अभिभावक, दर्शकबिनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि बुधबारको दिन अति भाग्यशाली दिन मानिन्छ। कुनै पनि यात्रा लगायत तपाईँले शुभ मङ्गलमय कार्यक्रम गर्दा मिथुन राशि भएका व्यक्तिहरूले अति शुभ मानिन्छ भने साथमा बिहिबार र सोमबार पनि अति नै शुभ मानिन्छ भने तपाईँको लागि मिथुन राशि भएका व्यक्तिहरूको लागि चन्द्रमा जिस दिन तपाईँको बुध राशिमा बुध ग्रहमा जब भ्रमण गरिरहेको हुन्छ त्यस समयमा तपाईँले कुनै पनि कार्यक्रम गर्नुहुन्छ भने अझ लाभ लिन सक्नुहुनेछ, यसको लाभ उठाउन सक्नुहुनेछ। यहाँ बताए अनुसार तपाईँले अवश्य फलो गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ। र त्यस्तै कर्कट राशि भएका व्यक्तिहरूका लागि पनि शुभ अङ्क उहाँहरूको लागि यहाँ तपाईँको 2 र 7 अङ्क अति भाग्यशाली मानिन्छ। वृष कर्कट राशि भएका व्यक्तिहरूका लागि भने 2 अङ्कको श्रृङ्खला त्यस्तै लगाए तपाईँको 11, 20, 29, 38 र 47 और 7 अङ्कको श्रृङ्खला त्यस्तै तपाईँको लागि 7, 16, 25, 34, 52, 61, 70 यो नम्बर अति लाभ हुने गर्छन्, अति शुभ हुने गर्छन्। तपाईँले लट्टरी, जुवा, कुनै पनि कुरालाई आफूले फलो गर्न सक्नुहुन्छ भने अवश्य तपाईँलाई पर्नेछ। र त्यस्तै अशुभ अङ्कमा 3, 6, 8, 9 अङ्क तपाईँको लागि एकदमै सामान्य रहनेछन् भने 4 अङ्क जीवनमा भुलेर कहिले पनि प्रयोग नगर्नुहोला। यो अशुभ र एकदमै अशुभ फलकारी हरेक क्षेत्रमा बाधा पुर्याउने हुन्छ। र त्यसपछि तपाईँको लागि अङ्क यो अशुभ अङ्कलाई त्यागेर तपाईँले पक्कै पनि यसलाई शुभ अङ्कहरूलाई फलो गर्न सक्नुभयो भने अवश्य तपाईँको जीवनमा एकदमै राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ रङ तपाईँको लागि एकदमै सेतो, हल्का निलो, क्रिम र तपाईँको भाग्यशाली अङ्क मानिन्छ भने त्यस्तै तपाईँले यस कलरको या रङको कपडाहरू लगाउनुहुन्छ, पहिनाउनुहुन्छ या आफूले सेतो एउटा कुनै पनि रुमालहरू आफ्नो पकेटमा राख्नुहुन्छ, आफूसँग छुट्याउनुहुन्न, पर्समा राख्नुहुन्छ भने पक्कै पनि तपाईँलाई मानसिक शान्ति र तपाईँलाई हरेक कुरोमा सुख समृद्धि अवश्य प्रदान हुन्छ, शीतलताको भावना अवश्य पाउनुहुनेछ यसलाई जसै पनि प्रयोग गर्न सक्नुभयो भने। त्यस्तै कर्कट राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली दिनमा यो चन्द्रमासँग सम्भावित र निकट रहेको कारणले यस राशिका व्यक्तिहरूका लागि भाग्यशाली दिन सोमबारको अलावा त्यस्तै बुधबार र रविबार दिन पनि अति शुभ मानिन्छ भने शुक्रबार एवं
व्रत एवं शिव उपासना सदैव लाभकारी मानिन्छ भने त्यस्तै मकर राशिमा जिस दिन चन्द्रमा हुन्छ उस दिन महत्त्वपूर्ण कार्यहरू सुरु नगर्नुहोला, तपाईँको लागि घातक हुन्छ भने त्यस्तै तपाईँले आफ्नो राशिमा चन्द्रमा भ्रमण गरेको बेलामा यसको लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै अब रहेको छ राशिमा सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली अङ्क तपाईँहरूको लागि एकदमै 1-4 अङ्क भाग्यशाली मानिन्छ भने एकै श्रृङ्खलामा जस्तै तपाईँको 10, 28, 37, 46, 55, 64 अनि 4 अङ्कको श्रृङ्खला, त्यस्तै तपाईँको 13, 22, 31, 40, 58, 67, 76 शुभ मान्ने गरिन्छ। अति लाभदायक हुन्छन् यो अङ्कबाट। हरेक क्षेत्रमा आफूले लागू गरेर गर्दा अति लाभ मानिन्छ भने तपाईँको लागि अशुभ अङ्क 2, 3, 9 अशुभ अङ्क हो भने 5 अङ्क र 6, 7, 8 अङ्क केही अशुभै अङ्क मानिन्छ। यिनीहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग नगर्दा राम्रो हुन्छ भने यदि तपाईँ आफ्नो अङ्कको शुभताको ध्यान राखेर कुनै पनि कार्य अवश्य गर्नुहुन्छ भने सिंह राशि भएका व्यक्तिहरूले अवश्य लाभकारी फल प्राप्त अवश्य गर्न सक्नुहुनेछ। त्यस्तै उहाँहरूको लागि कुनै पनि दर्शक महानुभावहरूले तपाईँले सिंह राशि भएका व्यक्तिहरूले सिंह राशिको लागि एकदमै रङको लागि सुनहर रातो एकदमै भाग्यशाली रङ मान्ने गरिन्छ। तपाईँहरूले यस कपडा धारण गर्नुहुन्छ, आफूले किन्नुहुन्छ, बसमा राख्नुहुन्छ, जेबमा राख्नुहुन्छ भने अवश्य पनि तपाईँले लाल अलिकति सुनहर अरेन्ज कलर तपाईँले प्रयोग गर्नुभयो भने तपाईँलाई मानसिक तनावबाट धेरै शान्ति मिल्छ, सहयोग मिल्छ, समर्थन मिल्छ, खुसी प्रदान हुन्छ, तपाईँको भावना एकदमै शीतल रहनेछ। त्यस्तै सिंह राशि भएका व्यक्तिहरूका लागि तपाईँको लागि रङ दिनको प्रयोग गर्दा तपाईँको लागि शुभबार। सिंह राशि भएका व्यक्तिहरूको लागि सूर्य ग्रहसँग निकट र सम्भावित भएको कारणले गर्दाखेरि सिंह राशि भएका व्यक्तिहरूका लागि जातकका लागि भाग्यशाली दिन तपाईँको लागि रविवार र त्यस्तै रहनेछ भने विशेष सम्पन्न र प्रसन्नको लागि गुरुवार र तपाईँले मङ्गलबार अति शुभ मानिन्छ भने शनिबार मध्यम रहनेछ। शनिबार के अशुभ मानिने छ भने तपाईँको लागि त्यसपछि तपाईँले आफ्नो कुनै पनि कार्य गर्नको लागि जिस दिन मीन राशिमा चन्द्रमा हो उस दिन यो महत्त्व कार्य सुरु नगर्दा राम्रो हुनेछ। तपाईँले आफ्नै राशिमा चन्द्रमा भ्रमण गरेको बेलामा कार्यक्रम गर्नुहुन्छ भने अझ जीवनमा उन्नति प्रगति अवश्य तपाईँको कार्य अवश्य बन्नेछ। अब रहेको छ राशिमा कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि तपाईँको लागि भाग्य अङ्कको हेर्दाखेरि तपाईँलाई र भाग्य रङ हेर्दाखेरि कन्या राशि भएका व्यक्तिहरूका लागि 5 अङ्क अति भाग्यशाली मानिन्छ र 5 अङ्कको श्रृङ्खलामा 5, 14, 23, 32, 41, 50, 59, 68 शुभ हुने गर्दछन् भने 1, 4, 6, 7 अङ्क पनि शुभै मानिन्छ भने त्यस्तै 3, 8, 9 अङ्क मध्यम खाले मानिन्छ। 2 अङ्क तपाईँको लागि अति अशुभ र फलकारी हुनेछ। 2 अङ्क कहिले पनि लाइफमा प्रयोग नगर्नुहोला र त्यस्तै तपाईँको आफ्नो यहाँ बताए अनुसार तपाईँले कुनै पनि कार्य यो अङ्कलाई लागू गरेर प्रयोग गर्नुहुन्छ भने अवश्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। र त्यस्तै भाग्यशाली रङ रहेको छ कन्या राशि भएका व्यक्तिहरूका लागि। तपाईँको लागि हरियो, निलो, पहेँलो, सेतो कलर अति लाभ हुनेछ। यो कपडाहरू लगाउन तपाईँलाई मानसिक शान्ति, एउटा नयाँ ऊर्जा, एउटा सकारात्मक सोच अवश्य मिल्न सक्नुहुन्छ भने रुमाल पर्समा पनि तपाईँले आफूको लागि एउटा हरियो रङको एकदमै रुमाल राख्न सक्नुहुनेछ। तपाईँका विभिन्न कार्यहरूमा सफलता हासिल अवश्य गर्न सक्नुहुनेछ भने कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ दिनको लागि चयन गर्दाखेरि कन्या राशि भएका व्यक्तिहरूका लागि बुध ग्रहसँग सम्बन्धित र निकटित भएको कारणले नै तपाईँहरूको लागि बुधबारको दिन अति भाग्यशाली रहन्छ भने त्यस्तै विशेष प्रसन्नको लागि तपाईँले शनिबार र शुक्रबारको दिन पनि एकदमै शुभ मान्ने गरिन्छ, जबकि मङ्गलबार अशुभ रहने गर्दछ। मङ्गलबारमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। धनुराशि चन्द्रमा भएको दिनमा पनि यो कार्यहरू नगर्नुहोला। त्यस्तै तुला राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली अङ्क रहेको छ अब तुला राशिमा। तुला राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली अङ्क 6 रहेको छ भने भाग्यशालीकै अङ्कको साथमा श्रृङ्खलाको साथ साथमा तपाईँको 15, 24, 23, 42, 51, 60, 69 एकदमै शुभ मानिन्छ भने यसको अलावा पनि तपाईँको लागि 4, 5, 8 अङ्क पनि शुभ फल दिने नै मानिन्छ भने त्यस्तै 3, 7, 9 अङ्क
मध्यम खाली रहनेछन् भने, यदि तपाईँ एक र दुई अङ्कको भने जीवनमा प्रयोग नगर्नुहोला, यो अति नै अशुभ फल प्रदान गर्नेवाले अङ्कहरू मानिन्छ भने तपाईँले यहाँ बताए अनुसार यो अङ्कलाई फलो गर्नुभयो भने अवश्य जीवनमा सफलता अवश्य प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अब रहेको छ तुला राशि भएका व्यक्तिहरूका लागि शुभ रङ। तुला राशि भएका व्यक्तिहरूका लागि शुभ रङ एकदमै सफेद, हल्का निलो, भाग्यशाली रङ मानिन्छ। उहाँहरूले यो कपडाहरू लगाउँदा या आफ्नो जेब पकेटमा या तपाईँले कुनै पनि पर्समा आफ्नो एउटा सेतो कलरको रङहरू भएको रुमाल राख्नुहुन्छ भने अति लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई शान्तिको भावना हुनेछ, शरीरमा ऊर्जा मिल्नेछ, स्वास्थ्यले साथ दिनेछ र तपाईँले कुनै पनि भुरा या क्रिम कुनै पनि यस्तो कलरको अवश्य चयन गर्न सक्नुहुनेछ। अब रहेको छ तुला राशिका व्यक्तिहरू दर्शक अनुभवहरूलाई माननीयहरूलाई भाग्यशाली दिनको र रङको कुरा गर्दा, अब दिन पनि तपाईँको लागि एकदमै शुक्रबारसँग निकट र सम्भावित मानिएको कारणले गर्दा यस राशिका व्यक्तिहरूलाई पनि शुक्रबारको दिन अति विशेष र प्रसन्नतादायक, सबै काममा सफलता प्राप्त गर्न सकिने देखिन्छ भने, त्यस्तै सोमबार र शनिबारको दिन पनि अति शुभ मान्ने गरिन्छ, रविबार र बुधबारको दिन अशुभ मान्ने गरिन्छ र कुम्भ राशिमा चन्द्रमा भएको दिनमा यो कार्यहरू तपाईँले नगर्दा अति राम्रो पनि हुने गर्दछ। त्यस्तै अब रहेको छ राशिमा वृषभ राशि भएका व्यक्तिहरूका लागि, वृषभ राशि भएका व्यक्तिहरूका लागि कुनै पनि शुभ अङ्कको चयन गर्दाखेरि, तपाईँको लागि लक्की नम्बरको चयन गर्दाखेरि 9 अङ्क अति भाग्यशाली मानिन्छ भने, 9 श्रृङ्खलामा 9, 18, 36, 45, 63 एकदमै शुभ मान्ने गरिन्छ भने, यसकै अलावा तपाईँको 1, 2, 3 अङ्क पनि अति शुभ मान्ने गरिन्छ भने, 6, 8 मध्यम खाले मानिन्छ। त्यस्तै 4, 5, 6 अङ्क तपाईँको लागि अशुभै मान्ने गरिन्छ, किनकि यो अङ्क तपाईँको लागि लाभकारी मानिँदैन। यदि तपाईँ आफ्नो शुभताको अलिकति ध्यान राखेर अगाडि अवश्य कुनै कार्य गर्न चाहनुहुन्छ भने तपाईँले यो नम्बरलाई फलो गर्दा अवश्य तपाईँको जीवनमा धन, समृद्धि, सुख, आफूले आँटेको कुनै कुराहरूलाई पनि यो नम्बरबाट जोडेर गर्नुहुन्छ भने अवश्य जीवनमा सफलता हासिल गर्न सक्नुहुनेछ। त्यस्तै वृश्चिक राशि भएको व्यक्तिहरूको लागि रङको कुरा गर्दा, वृश्चिक राशि भएका व्यक्तिहरूका लागि तपाईँको लागि रातो, मटमेला, जग त्यस्तो अनि भाग्यशाली रङ हुने गर्दछ भने, तपाईँको लागि कुनै पनि आफूले मानसिक शान्तिको लागि हमेसा एउटा कुनै पनि रातो कलरको रुमाल आफ्नो पकेटमा या पर्समा राख्नुहुन्छ भने, तपाईँको लागि अति मानसिक शान्ति, ऊर्जा, स्वास्थ्यले साथ अवश्य दिनेछ र तपाईँले सकेसम्म ओम अङ्ग अङ्गारकाय नमः या मङ्गलबारको मासु मासु नखाने, जुठो नखाने, त्यो दिन हनुमान चालिसाको पूजा पाठ अवश्य गर्नुहुन्छ भने, तपाईँको लागि अवश्य जीवनमा सफलता हासिल गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। भाग्यशाली दिन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि, यदि यो ग्रह मङ्गल ग्रहसँग निकट सम्भावित मानिएको कारणले गर्दा यस राशिका भएका व्यक्तिहरूका लागि मङ्गलबारको दिन अति विशेष शुभ कार्य गर्नको लागि अति उत्तम दिन मानिन्छ भने, कुनै पनि कार्य, मङ्गल शुभ कार्यहरू, देश विदेशका यात्रा, तपाईँले तीर्थयात्रा, हरेक क्षेत्रमा लगानी गर्दा मङ्गलबारको दिन गर्नुहुन्छ भने अति शुभ मानिन्छ। त्यस्तै साथ साथमा तपाईँको सोमबार र गुरुबारको दिन पनि शुभ मान्ने गरिन्छ भने, शनिबार र बुधबारको दिन यस राशि भएका व्यक्तिहरूका लागि अशुभ दिन मान्ने गरिन्छ र तपाईँले यहाँ बताए अनुसार तपाईँको जीवनमा यहाँ अपनाएर यो कुराहरू बताए अनुसार अपनाएर कुनै पनि कार्यहरू गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ भने पक्कै पनि सुखकारी र लाभप्रद हुनेछ। त्यस्तै मकर राशिमा चन्द्रमा भएको दिनमा यस कुनै पनि शुभ कार्य गर्नको लागि उचित मानिँदैन वृश्चिक राशि भएका व्यक्तिहरूले। अब रहेको छ राशिमा धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि भाग्यशाली अङ्कको कुरा गर्दा, तपाईँको लागि यस जातकका व्यक्तिहरूका लागि, दर्शक अनुभवहरूका लागि, महानुभवहरूका लागि 1-3 अङ्क अति भाग्यशाली मान्ने गरिन्छ। 3 अङ्कको श्रृङ्खलामा त्यस्तै तपाईँको 12, 21, 30, 39, 48, 57, 66, 75 अति शुभ अङ्क मान्ने गरिन्छ। त्यस्तै तपाईँकै लागि 9 अङ्क शुभ मान्ने गरिन्छ भने, 4, 7, 8 अङ्क सम र मध्यम खालले मान्ने गरिन्छ भने, 5 र 6 अङ्क यस राशि भएका व्यक्तिहरूका लागि अति अशुभ मान्ने गरिन्छ। तपाईँले कुनै पनि आफ्नो सफलता, शुभता, अति कुनै पनि कार्यहरूमा लाभ चाहनुहुन्छ भने अवश्य यस कुरालाई ध्यान राखेर अवश्य तपाईँले अगाडि बढ्नुभयो भने सफलता हासिल गर्न सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूका लागि, तपाईँको लागि रङको चयन गर्दा, कपडाको चयन गर्दाखेरि हल्का पहेँलो र आसनी, हल्का भुरा
गुलाबी, जामुनी रङ, हल्का रातो रङ र अरेन्ज कलरको रङहरू तपाईँले अवश्य चयन गर्न सक्नुहुनेछ। यस सम्बन्धी कपडाहरू लगाउनुहुन्छ भने तपाईँको लागि अति लाभ फल प्राप्त हुनेछ, शान्ति मिल्नेछ, कामहरू नबनेको कामहरू बन्नेछ, हरेक क्षेत्रमा तपाईँको विजय हुनेछ। त्यस्तै तपाईँले पकेटमा होस् या पर्समा होस् आफूले पहेँलो रङको एउटा रुमाल राख्न सक्नुहुन्छ भने तपाईँको लागि अति लाभ हुनेछ, सबै कामहरू बन्नेछन्, शान्ति मिल्नेछ, जहाँ जानुहुन्छ त्यहाँ तपाईँको विजय अवश्य हुनेछ। भाग्यशाली दिन धनुराशि भएका व्यक्तिहरूका लागि बृहस्पति ग्रहसँग समवित्र निकट भएको कारणले यस राशि भएका व्यक्तिहरूका लागि एकदमै भाग्यशाली दिन भनेको बिहिबार रहनेर गर्छ र यस दिनसम्म तपाईँले विशेष कुनै पनि कार्यहरू, शुभ कार्य, मङ्गली कार्यहरू गर्नुहुन्छ भने विशेष गरेर प्रसन्नता, सफलता, लाभ अवश्य मिल्नेछ। लगायत तपाईँको रविवार र सोमबार दिन पनि अति उत्तम रहन्छ भने तपाईँको लागि मङ्गलबार र मध्यम रहनेछ। शुक्रबार र शनिबारको दिन अशुभ रहनेछ, विशेष गरेर यस दिन भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएको जस दिन कुम्भ राशिमा चन्द्रमाको भ्रमण हुन्छ त्यो दिन कुनै पनि शुभ कार्य नगर्दा राम्रो हुनेछ भने तपाईँको लागि कुनै पनि त्यस्तै भाग्यशाली अङ्कको कुरा गर्दा तपाईँको लागि धनुराशि भएका व्यक्तिहरूका लागि हामीले माथि बताइसक्यौँ, त्यस्तै अब रहेको छ राशिमा मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि सबैभन्दा पहिला रङको कुरा गर्दा मकर राशि भएका व्यक्तिहरूका लागि कालो, निलो, हल्का खैरो कलर, हल्का हरियो कलरमा अलिकति उभएको र त्यस्ता कलरहरूले तपाईँलाई एकदमै मानसिक शान्ति, एकदमै खुसी र विजय अवश्य प्रदान गर्नेछ र शरीरमा ऊर्जा थप्नेछ। यस राशि भएका व्यक्तिहरूका लागि आफूले कुनै पनि एउटा निलो रङको रुमाल अवश्य जेबमा राख्न सक्नुहुनेछ। यसले कपडा लगाउँदा, तपाईँले किनबेच गर्दा, आफूलाई कुनै पनि कपडा धारण गर्नु अगाडि तपाईँले यस कपडा सम्बन्धी आफ्नो पकेटमा, जेबमा, पर्समा राखेर आफूले लगाएर कुनै क्षेत्रको यात्रा गर्नुहुन्छ, कुनै कार्यक्रममा जानुहुन्छ भने पक्कै पनि त्यहाँ तपाईँ अरूभन्दा केही फरकिलो र केही ऊर्जावान अवश्य देखिन सक्नुहुनेछ। तपाईँको फेसमा चमक आउनेछ, तपाईँले सबैतिर तपाईँ आकर्षित हुन सक्नुहुनेछ भने त्यस्तै एकदमै यसलाई ध्यान राख्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ भने त्यस्तै मकर राशि भएका व्यक्तिहरूका लागि शुभ दिन तपाईँको लागि शनि ग्रहसँग निकट सम्बन्धित मान्ने गरेको कारणले भएको कारणले पनि यस राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली दिन शनिबारको दिन अति लाभदायक, कुनै पनि कार्यहरू, मङ्गलमय कार्यक्रमहरू, यात्राहरू गर्दा अति लाभ हुन्छ भने विशेष प्रसन्नता पनि मिल्नेछ भने त्यस्तै रविवार र शुक्रबारको दिन पनि अति शुभ मान्ने गरिन्छ। सोमबार मध्यम मानिन्छ भने गुरुबार र मङ्गलबारको दिन अशुभ मान्ने गरिन्छ। मकर राशि भएका व्यक्तिहरूका लागि जिस दिन तुला राशिमा यस चन्द्रमा हो उस दिन कुनै पनि महत्त्वपूर्ण कार्यहरू, शुभ मङ्गलमय कार्यक्रम नगर्दा राम्रो हुनेछ मकर राशि भएका व्यक्तिहरूका लागि। अब रहेको छ राशिमा कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली अङ्कको चयन गर्दा तपाईँको लागि यस राशि भएका व्यक्तिहरूका लागि जातकका लागि अनुभव दर्शकहरूका लागि 4 र 8 अङ्क अति भाग्यशाली मान्ने गरिन्छ। अन्त 4 अङ्क श्रृङ्खला त्यस्तै 13, 22, 31, 40, 58, 67 वा 8 अङ्क अति लाभ फल प्राप्त गर्ने गर्छन्। त्यस्तै 17, 26, 35, 44, 53, 62, 71, 80 शुभ मान्ने गरिन्छ भने त्यस्तै उनको अलावा तपाईँको लागि 5 र 6 अङ्क समयसम्म अलिकति मध्यम खाले मानिएको छ भने 3 र 7 पनि केही मध्यम मानिन्छ भने तपाईँको लागि 1, 2, 9 अङ्क अशुभ फलकारी र तपाईँलाई हरेक क्षेत्रमा कष्ट पुर्याउने खाले अङ्कहरू मान्ने गरिन्छ। यहाँ बताए अनुसार तपाईँले यसलाई ध्यान राखेर अगाडि आफ्नो जीवनमा लागू गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य तपाईँले लाभकारी फल अवश्य जीवनमा खुसी प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि रङको चयन गर्दाखेरि तपाईँको लागि शनि ग्रहसँग निकटतिर सम्भावित मान्ने गरेको कारणले कुम्भ राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली रङको चयन गर्दा तपाईँको लागि कुनै पनि आफूले कालो, निलो, हल्का जामुनी कलर, हरियो कलर र त्यस्तै हल्का खैरो कलरहरू, विभिन्न यस्ता कलरहरू, रातो कलर त्यति लाभदायक तपाईँको लागि रहँदैन र सेतो कलर पनि तपाईँको लागि हल्का रहनेछ, त्यति लाभकारी पनि मानिँदैन, मध्यम खाले मानिन्छ सेतो खाले र क्रिम खाले कपडा। यो कपडाहरू तपाईँले अवश्य तपाईँलाई मानसिक शान्ति, हरेक टेप्ना विजय, साथ शान्ति
तपाईँलाई अवश्य दिलाउने छ भने त्यस्तै सक्नुहुन्छ भने तपाईँले आफ्नो पकेट र रुमालमा हमेसा कहिले पनि नछुटाउनुहोस्। निलो कलरको रुमाल होस् या कपडा होस्, आफ्नो जेब होस् या पकेटमा अवश्य राख्न सक्नुहुनेछ र तपाईँले हरेक क्षेत्रमा सफलता अवश्य प्राप्त गर्न सक्नुहुनेछ। र त्यस्तै भाग्यशाली दिन रहेको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। यो शनि ग्रहसँग निकट र सम्भावित मान्ने कारणले यस राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली दिन शनिबार दिन रहनेछ। त्यस्तै आफूले विभिन्न प्रसन्नता सुफल प्राप्त गर्न सकिनेछ। त्यस्तै तपाईँको लागि मङ्गलबार शुभ दिन रहनेछ, रविबार मध्यम खाली रहनेछ भने बुधबार र शुक्रबारको दिन यस राशि भएका व्यक्तिहरूको लागि अशुभ मानिएको छ। सिंह राशिमा चन्द्रमा भ्रमण गरिरहेको बेलामा कुनै पनि शुभ कार्य, मङ्गलमय कार्यक्रमहरू, विदेश यात्राहरू नगर्दा उत्तम हुनेछ। अब रहेको छ राशिको अन्तमा मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि, दर्शक अनुभव महानुभावहरूका लागि, मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्कको चयन गर्दा तपाईँहरूले यस राशि भएका व्यक्तिहरूका लागि 3 र 7 अङ्क अति भाग्यशाली, 3 अङ्कको श्रृङ्खला लगायत तपाईँको 12, 21, 30, 48, 57, 66, 75 एवं 7 अङ्क त्यस्तै लगायत 16, 25, 34, 43, 52, 61, 70 शुभ मान्ने गरिएको छ भने त्यस्तै तपाईँको लागि 1, 2, 9 केही सम अङ्क मध्यम मानिन्छ भने लगायत तपाईँको 4 र 8 अङ्क पनि मध्यमै मानिन्छ। र त्यस्तै तपाईँको 5 र 6 अङ्क अति अशुभ फलहरू दिने, विभिन्न ठाउँमा कष्ट पुर्याउने र विभिन्न कामहरूमा अड्काउने खाले हुन्छ। यो कुराहरू ध्यान राख्नुहोला र तपाईँले आफ्नो शुभता, आफ्नो भलो, आफ्नो भलाइ, सुख शान्ति प्रदान, आफूले चाहेको कुराहरू गर्न चाहनुहुन्छ भने, तपाईँले जीवनमा सफलता चाहनुहुन्छ भने यहाँ बताए अनुसार पक्कै फलो गर्नुहुन्छ भने आशा लाग्छ मलाई र सफलता हासिल गर्न सक्नुहुनेछ। त्यस्तै मीन राशि भएका व्यक्तिहरूका लागि तपाईँको लागि भाग्यशाली रङको चयन गर्दा यस राशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर र केही नारङ्गी जस्तो कलरहरू, अनि त्यस्तै अरेन्ज कलर, हल्का तपाईँको रेड कलरहरू, विभिन्न यस्ता रङहरू तपाईँले चयन गर्नुहुन्छ, आफूले लगाउनुहुन्छ भने अवश्य तपाईँलाई मनमा शान्ति, विजय, स्वास्थ्यले साथ अवश्य मिल्नेछ, खुसी मिल्नेछ, तपाईँलाई चिडचिडापन हुने छैन, आलसपन हुने छैन, किनकि एउटा ऊर्जा भरिनेछ। त्यस्तै सक्नुहुन्छ भने तपाईँले हमेसा तपाईँले यस व्यक्ति भएका मीन राशि भएका व्यक्तिहरूको लागि पहेँलो कलरको रुमाल आफ्नो पर्समा या तपाईँले पकेटमा अवश्य राख्न सक्नुभयो भने लाभ मिल्नेछ र जहाँ गए पनि विजय मिल्नेछ र सकेसम्म गोल्ड पनि एकदमै राम्रो हुने गर्छ यस राशि भएका व्यक्तिहरूका लागि। र लगायत तपाईँको भाग्यशाली दिन यस राशि भएका व्यक्तिहरूका लागि बृहस्पतिसँग एकदम निकट र सम्भावित रहेका कारणले यस व्यक्ति भएका व्यक्तिहरूका लागि भाग्यशाली दिन एकदम बिहिबारको दिन हरेक क्षेत्रमा सफलता प्रदान गर्ने, शुभ कार्य, मङ्गलमय कार्यक्रम गर्न सकिने त्यो मानिन्छ भने विशेष प्रसन्नता पनि मिल्नेछ, सफलता पनि मिल्नेछ, खुसी पनि मिल्नेछ। र त्यस्तै रविबार र सोमबारको दिन पनि अति शुभ मान्ने गरिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि, जबकि बुधबार अशुभ दिन मान्ने गरिन्छ र मङ्गलबार को दिन लेनदेन नगर्नु राम्रो हुनेछ यस राशि भएका व्यक्तिहरूले। र यस दिनको प्रवास दुःखदायी हुनेछ, मङ्गलबार गरिएका कार्यक्रमले, लेनदेनका विषयले, कुनै पनि शुभ मङ्गलमय कार्यक्रमले ध्यान पुर्याउनु होला। यस दिन महत्त्व कार्य सुरु गर्न तपाईँको लागि नगर्दा राम्रो हुनेछ मङ्गलबारको दिन भने। त्यस्तै कुनै पनि दिन तपाईँको कर्कट राशिमा चन्द्रमाले भ्रमण गरिरहेको बेला कुनै पनि कार्य नगर्नु होला। आफ्नो राशिमा चन्द्रमा हमेसा भ्रमण गरेको दिनमा अति लाभ मान्ने गरिन्छ। सबै राशिहरूलाई हस्त नमस्ते। दर्शकबिनहरू, म यो राशिफलबाट बिदा चाहन्छु। राशिफलभन्दा पनि तपाईँको रङ अनि अङ्क अनि तपाईँको भाग्यशाली दिनहरू लिएर उपस्थित भएको थिएँ। के कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने, पक्का पनि च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि नजिकै रहेको घन्टी बेल आइकनलाई अवश्य थिच्नुहुन्छ भने आशा लाग्छ। म विनयपूर्वक अनुरोध गर्दछु तपाईँहरूसँग, तपाईँहरूको दिन शुभ मङ्गलमय शान्तिसँग बितोस् र सधैँ खुसी मिलोस्। भगवान्ले सधैँ तपाईँहरूलाई आशीर्वाद दिनुहुन्, भगवान्को साथ तपाईँहरूलाई सधैँ मिलोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।